धनगढीका 10 कक्षामा पढ्ने भाइले एटीएम कार्ड जस्तै कार्डले स्क्यान गरेर स्टार्ट गर्न मिल्ने चार्जिङ वाला बाइक बनाएर सबैलाई पारे चकित। तपाईलाई सुन्दा पनि एकदमै अचम्म लाग्छ कि यो बाइक एकचोटी चार्ज गर्यो भने लगभग 70 देखि 80 किलोमिटर सम्म कुद्छ। यो पनि एकदमै इन्ट्रेस्टिङ कुरा हो। आज भाइ पारसले बनाएको यो बाइकलाई हेर्नको लागि, यो बाइकलाई कुदाउनको लागि भनौँ, उहाँको स्टोरीलाई कभरेज गर्नको लागि म धनगढीमा छु। घरमै बसी बसी एक पटक चार्ज गरेर 80 किलोमिटरसम्म चल्ने बाइक बनाएर हजुर आमाको बाइक चढ्ने सपनालाई पुरा गरे नातिले। कस्तो लाग्यो आमा, नातिले बनाएको बाइकमा चढ्दाखेरि? कस्तो मजा भने वा, राम्रो लाग्यो। आहा, हो र, खुसी हुनुहुन्छ हजुर? यो चाहिँ हजुरको चाबीले मात्र बाइक चल्दैन भनेपछि यो स्टार्ट, तपाईँको स्टार्ट अन गऱ्यौँ चाबी लगाएर, हजुर, त्यति बेला बाइक चलेन? हजुर, चाबीले मात्र बाइक चलेन? हजुर, बाइकलाई चलाउनु हजुरको यो कार्ड पनि चाहिन्छ। यो त एटिएम कार्ड जस्तो छ त? हजुर, दुइटा छन् कार्ड। यति बाइचान्स यो हराइहाल्यो भने पनि यसले काम गर्छ क्या हजुरको। ल, यो हरायो, ल बाइक पनि गयो भन्नु छैन, यो कार्डले पनि काम गर्छ भनेपछि एटिएम कार्ड जस्तोले बाइक खोल्ने भयो। हेर्नुहोस् त दर्शक, यो पनि एकदम अचम्म पार्ने कुरा भाइले सुनाउनु भयो। कसरी तपाईँले यो एटिएम कार्ड प्रयोग गरेर चाहिँ, यो एटिएम कार्ड जस्तै यो कार्ड प्रयोग गरेर कसरी तपाईँले बाइकलाई ओपन गर्नुहुन्छ? हामीले चाहिँ यो आर्डिनोलाई चलाउनलाई चाहिँ अहिले चाहिँ पावर ब्याङ्क युज गरेर छु। आर्डिनो भने कस्तो? यो यसको प्रोसेसर भयो, यसको यो इन्जिन चलाउनुको लागि। हजुर, यो आरएफआइडी कार्ड चलाउनलाई, यसको ब्रेन जस्तै भनौँ, त्यसमा कोडिङ गरेर हामीले यसको सिस्टम बनाएको छु। अहिले यसलाई चलाउनु चाहिँ हामीले पावर ब्याङ्क युज गरेको छु, पछि चाहिँ हामी यसलाई सिस्टमेटिक बनाउँछौँ क्या। अहिले चाहिँ अब नर्मलको लागि अब पावर ब्याङ्क युज गरेको छु। अनि यो हजुरले यत्तिकै कार्ड देखाउने बित्तिकै यो हजुरको बाइक स्टार्ट हुन्छ हजुरको। अहिले त स्टार्ट हुँदैन हजुर, अहिले चाहिँ हामीले यता वायरहरू जोडेको छैन। भनेपछि यो सबै कुराहरू मिलाइसके पछाडि, पहिला त राख्नु भएको थियो, अहिले निकालिदिनु भएको हो, सबै कुराहरू एट्याच गरिसकेपछि, सेटअप गरिसकेपछि तपाईँले यो कार्ड छ नि जुन, यो कार्ड यसरी देखाइसकेपछि हजुर आफै बाइक स्टार्ट हुन्छ? हजुर। वाउ, ल, यो पनि चाबीले मात्र चल्दैन हजुरको, यसले पनि काम गर्ने भयो। यही काम, यसको र यसको काम सेमै हो। यसलाई पनि यसरी देखाउने हो हजुर, यति होइन हजुर, बाइचान्स यो मध्ये यो दुइटा कार्ड मध्ये जुन युज गर्दा पनि भयो हजुरको। ल, यो यसले चला पनि भयो, यसले चला पनि भयो, बाइचान्स यो हरायो भने एक्स्ट्राको लागि भनौँ। यो कार्डमा चाहिँ त्यस्तो के राख्नु भएको छ र यस्तै टाइपको कार्ड अरू कुनै देखाउँदाखेरि चल्छ चल्दैन? चल्दैन हजुर। के राख्नु भएको छ यो कार्डभित्र? यो भित्र हजुरको यसकै कोड हुन्छ क्या, आवाज आउँछ हजुरको, आवाज आइरहेको छ, डिटेक्ट गरिरहेको छ हजुर, डिटेक्ट गरेर भने। दर्शकवृन्द, यति बेला पारस साउदले घरमै बसेपछि यो किसिमको बाइक बनाइसकेपछि यति बेला उहाँहरूको घरको छिमेकीहरू, यो ठाउँका व्यक्तिहरू, जस्तो यो धनगढी वरिपरि जहाँ उहाँले बाइक लग्नुहुन्छ, यहाँका व्यक्तिहरू पनि एकदमै अचम्ममा पर्नु भएको छ। यो कसरी भयो, घरमै बसी बसी पारस साउदले यो कसरी बाइक बनाउन सक्नुभयो? जब उहाँहरूले टेस्ट ड्राइभ गर्नुहुन्छ, उहाँहरूले चलाउनुहुन्छ नि, त्यसपछि झन् अचम्म पर्नुहुन्छ दर्शकवृन्द, किनभने यो बाइकको तपाईँको पिकअप लेभल यस्तो राम्रो छ, यति राम्रो छ। मैले चलाइरहँदा पनि मलाई पनि एकदम बेस्ट लागिरहेको छ, किनभने मैले धेरै बाइकहरू चलाएँ, तपाईँको महँगो महँगो बाइकहरू पनि मैले चलाएको छु, तर महँगो बाइकहरूसँग कम्पेयर गर्दाखेरि, पिकअपको कुराकानी गर्दाखेरि, यो बाइक पनि उनीहरू बाइक जस्तै पिकअपमा पनि राम्रो पाएँ मैले। बाइक चलाउनु भएको छ हजुरले? बाइक मैले चलाएको छु। कस्तो छ त्यो बाइक? एकदम राम्रो छ, 60-70 किलोमिटर जस्तो चल्छ एकचोटि, त्यो उ गऱ्यो भने, चार्ज गऱ्यो भने 4 घन्टा लाग्छ। जस्तो अरू पनि बनाऊ बाइकहरू हुन्छ नि, जस्तो पल्सर, डुकाटी, यिनीहरू बाइक जस्तो राम्रो छ, एकदम राम्रो छ, पुरै फलामै फलामको बनाएको छ होइन? हजुर, त्यो उसको छैन, एकदम भारी पनि छ बाइक, राम्रो छ। छुट्टी पनि छ, यो छुट्टीलाई म सदुपयोग गर्छु, यताउता साथीहरूसँग घुमेर खालि पैसा खर्च गर्नुभन्दा यो छुट्टीमा म यो बाइक बनाउँछु भनेर यो यसको मोडल देखाएँ, त्यसपछि उहाँ विश्वास गर्नुभयो हजुर, त्यसपछि अनि ठिकै छ बनाउने भएपछि भनेर उहाँहरूले मेरो लागि अनि 1 लाख रुपियाँ ऋण निकालिदिनु भयो। नर्मली गाडीहरूमा ब्याग गर्ने सिस्टम हुन्छ, जस्तो जस्तो गाडीलाई पछाडिपट्टि लग्नु पऱ्यो भने ब्याग गर्न मिल्छ, नर्मली बाइकमा चाहिँ यो सिस्टम हुँदैन होइन पारस? बाइक त अगाडि मात्रै लग्न मिल्छ, ब्याक लग्न मिल्दैन प्रायः जस्तो बाइकहरूमा, मैले यो देखेको छैन, तर पारसले बनाएको यो बाइक यसरी अगाडि पनि जान मिल्यो, र यो यतापट्टि एउटा स्विच छ, यसलाई एकचोटि यो फ्रन्ट र रिभर्स भनेर लेखिएको छ, एफ र आर, यो स्विचलाई एकचोटि यसरी दबायो भने, यो आरतिर लग्यो भने अथवा रिभर्सतिर लग्यो भने यो बाइक पछाडि पनि जान्छ, हेर्नु है कति सजिलो, जाने ट्राई गरौँ है त। ओ ओ ओ ल है,
लाई हेर्नुहोस् यसरी बाइक पछाडि पनि लगाउन मिल्यो यसले गर्दा सहज पनि भयो होइन केटिएम त्यस्तै बाइकसँग तुलना गर्नुहुन्छ क्या भनिसक्यो डिजाइन पनि अलि राम्रै नै छ यो कहाँदेखि डिजाइन बनायो यो कहाँदेखि यस्तो सोचायो भन्नुहुन्छ उहाँहरूले भनेपछि तपाईँले बनाएको बाइक उहाँहरूले चलाइसकेपछि यो बाइकलाई चाहिँ केटिएम ड्युक बाइकसँग कम्पेयर गर्नुहुन्छ हजुर भनेपछि त पक्कै पनि यो बाइक राम्रो भएर त होला नि हजुर एकदमै राम्रो भएर नै हो दर्शकवृन्द यति बेला म धनगढी आइपुगेको छु धनगढीका भाइ पारस साउदले घरमै बसी बसी इलेक्ट्रिक बाइक बनाउनु भएको छ अनि यसमा गियर पनि छ हजुरको ह्यान्डमै गियर छ हजुरको यो फर्स्ट गियरमा चाहिँ 36 म्याक्स स्पिड हुन्छ सेकेन्ड गियरमा चाहिँ 48 जान्छ थर्ड गियरमा चाहिँ म्याक्स स्पिड 60 भन यो स्पिडोमिटर यसमा चाहिँ हजुरको ब्याट्री भोल्टेज देखाउने भयो अनि स्पिड देखाउँछ अनि कति किलोमिटर गुड्यो त्यो पनि देखाउँछ अनि लाइटहरूको सिग्नल पनि देखाउँछ क्या यसमा सबै यसमा देखाउँछ हजुर यसमा जस्तो यो लाइट यता हजुर राइटतिरको भयो भने बल्यो होइन राइटतिरको भयो यता देखाउँछ अनि यो हेडलाइट बलायो भने यता हेडलाइटको सिग्नल देखाउँछ अनि यस्तो अन पनि छ यसमा यो यसलाई चाहिँ डिजिटल डिस्प्ले भन्छ हजुर यसलाई डिजिटल डिस्प्ले नै भन्छ अनि यता स्पिड देखाउँछ यो चाहिँ ब्याट्री भोल्टेज भयो अनि यो चाहिँ किलोमिटर गुड्यो बाइक भनेर कति किलोमिटर कुद्यो के अरे पारसले बनाएको बाइक अहिले 965 कहाँ कहाँ पुग्नुभयो बाइक लिएर पारस यो चाहिँ फर्स्टमा टेस्टिङ नै गरेको हजुरको यति मैले टेस्टिङ गरेँ अहिलेसम्म यसमा केही प्रब्लम पनि आएको छैन क्या हजुर जस्तो यो टेस्टिङ गरेँ भन्नुभयो यो टेस्टिङ गर्नुको लागि कहाँ कहाँ पुऱ्याउनु भएको छ यो बाइकलाई यो मैले धनगढी अत्तरिया गोदावरीसम्म पुगाएको छु अब सुरुबाट भनिदिनुहोस् मलाई जस्तो यो बाइक बनाउन सुरुमा केबाट स्टार्ट गर्नुभयो तपाईँले सुरुमा चाहिँ मैले सामान खोजी गरेँ के सामान खोज्नु पारस हजुरको यसको इलेक्ट्रिसियन सामान यसको यसमा कुन सामान लाग्छ त्यही सामान खोजेँ त्यसपछि अनि यसको मैले मोडेल पनि बनाएको थिएँ हजुरको अब पेपर कार्ड हजुर स्केच गर्नुभयो हजुर मोडेल बनाएको थिएँ डिजाइन भन्नु अनि त्यसपछि सामान खोजेँ धनगढीमा मिल्न त मिल्यो एकदमै महँगो क्या के सामान खोज्नुभयो पारस धनगढीमा मैले ब्याट्री मोटरको बारेमा बुझेँ फर्स्टमा त अनि त्यहाँ एकदमै महँगोको कारणले गर्दा ब्याट्री त यता नै किनेँ अनि मोटरहरू अनि यो स्पिडोमिटर भयो अनि एक्सिलेटर अनि तिनीहरू चाहिँ काठमाडौँदेखि मगाएँ हेडलाइट र सक्कर चाहिँ पछाडिको मैले यो पलियादेखि मगाएँ इन्डियादेखि सुरुमा के बनाउनु थाल्नुभयो पारस सुरुमा म चेसिस यो चाहिँ हजुर यो चेसिस बनाएँ यो कबाडबाट स्क्रच आइटमहरू लाई लिएर नै रियुज गरेर नै यो चेसिस बनाएँ मैले काटेर बङ्गाएर यो चेसिस बनाएँ हजुर अब मसिनहरू थिएन हातले नै बङ्गाएर यो बनाएको हजुर त्यसपछि के गर्नुभयो त्यसपछि अब यसमा पेन्टिङ गरेँ त्यसपछि अनि अगाडिको यो सस्पेन्सर अनि सेकेन्ड रिङहरू खोजेँ सेकेन्ड ह्यान्ड अब नयाँ यो अगाडिपट्टि यो अगाडिको सकर सकरहरू खोज्नु सकर र अनि रिङ खोजेँ हजुरको अब नयाँ किन्नलाई अलि बजेट कम हुनाले अनि सेकेन्ड ह्यान्ड नै युज गरेँ मैले अनि त्यसपछि पछाडिको अब यो मोटर यो त काठमाडौँदेखि मगाएँ त्यसपछि मोटर भन्नुहोस् त यो हब मोटर हजुरको कहाँनिर हुन्छ त्यो यो यही भित्र हुन्छ हजुरको हजुर अनि त्यसपछि अनि दुइटालाई जोडेँ त्यसपछि पेन्टिङ गरेर के जोड्नुभयो दुइटालाई दुइटा यो टायरहरू जोडेँ टायरहरू जोडेर चेसिस बनाएर टायरहरू जोडेँ त्यसपछि यसलाई पेन्टिङ गरेँ पेन्टिङ गरेर घर ल्याएर अनि वायरिङ गरेँ मैले यो एक्सिलेटर होइन हजुर यसको इनर्जी पाङ्रासम्म पुग्नको लागि कसरी तपाईँले के जोड्नु भएको छ त यसमा वायरिङ छ यो भित्र हजुरको कन्ट्रोलर छ कन्ट्रोलरबाट नै हजुरको यहाँ हब मोटरमा पावर जाने भयो यो तार हजुर यो मोटरको तार भयो यो चाहिँ कन्ट्रोलरमा कनेक्सन भएको छ कन्ट्रोलरबाट कन्ट्रोलरमा चाहिँ हजुरको ब्याट्रीको वायर कनेक्सन भएको छ अनि त्यहीँबाट त्यही थ्रुदेखि नै यहाँ पावर आएर नै चल्ने भयो कतिवटा ब्याट्री हाल्नु भएको छ यसमा यसमा चाहिँ हामीले 12 भोल्ट 25 एम्पियरको 5 ब्याट्री हालेको छु यसलाई सिरिज कनेक्सन गरेर 60 भोल्ट बनाएको छु 60 भोल्टबाट अब हाई फ्लो करेन्ट हुने कारणले गर्दा हामीले यसमा एमसिपी पनि युज गरेको छु अब वायरहरूलाई कुनै सर्ट वायरहरू कुनै सर्ट भयो भने कुनै इफेक्ट नपरोस् भनेर एमसिपी राखेको छु किनभने अब यदि बाइचान्स सर्ट भइहाल्यो भने अटो कट हुन्छ क्या त्यो हजुरको यो काम एकदमै गजब लाग्यो मलाई यो जस्तो तपाईँले यो बाइक बनाउनु चाहिँ कहाँबाट सिक्नुभयो मलाई यो चाहिँ सुन्दा मन लाग्यो मतलब यही विषय पढ्नुभएको कि कस्तो हो नै नै यो सब हजुरको इन्टरनेटबाट नै घरमै मोबाइलमा हेरेर यो बाइक बनाउन सकियो यो डिजाइन हजुर डिजाइन चाहिँ आफै बनाएको अनि वायरिङ चाहिँ आदि युट्युबमा आदि चाहिँ सोहन दाईको हेल्पबाट नै
यसको वायरिङ पनि सोहन दाईले नै अलि हेल्प गर्नुभएको थियो वायरिङमा. धनगढी जाइका भाइ सोहन कैनीले बनाएको बाइकको बारेमा हामीले योभन्दा अगाडि पनि भिडियो निर्माण गरेका थियौँ र भाइले पनि सोहन भाइले पनि तपाईँलाई यो बाइक बनाउनुको लागि सहयोग गर्नुभयो. हजुर, एकदमै धेरै नै सहयोग गर्नुभयो. मलाई सामान रुख खोजिदिन पनि हेल्प गर्नुभयो अनि वायरिङमा पनि हेल्प गरिदिनु भयो अनि यसको डिजाइन चाहिँ मैले आफैले नै बनाएको.